आजको हाम्रो भिडियोमा हामीले कसरी हाम्रो पेन ड्राइभलाई बुटेबल बनाउने त भनेर यो कुराहरू चाहिँ म सिकाउन गइरहेको छु। हामीले कसरी हाम्रो पेन ड्राइभबाट हामीले विन्डो 10, विन्डो 7, विन्डो 8.1 कसरी हाल्ने भन्ने त्यो कुराहरूलाई मैले चाहिँ यहाँ सिकाउन गइरहेको छु। फर्स्ट अफ अल चाहिँ आफ्नो ब्राउजरलाई ओपन गर्ने। ब्राउजरलाई ओपन गरिसकेपछि त्यहाँ एउटा रुफुस भन्ने एउटा सफ्टवेयर हुन्छ। त्यो सफ्टवेयरलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यो चाहिँ आरयु भएछ यहाँ चाहिँ आरयुएफयुएस भनेर हो, जसले चाहिँ के गर्ने हामीलाई चाहिँ पेन ड्राइभलाई बुटेबल बनाउनलाई इजी गरिदिन्छ। यो चाहिँ यसको म अफिसियल साइटमा गएँ rufus.ie भनेर, यहाँ चाहिँ यसरी हाम्रो पेन ड्राइभको यहाँ साइन पनि देखाइरहेको छ। यो चाहिँ म के गर्नुपर्ने हुन्छ, फर्स्ट अफ अल चाहिँ यसलाई चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। म चाहिँ यसलाई के गर्छु, डाउनलोड गर्छु। यसलाई चाहिँ म डाउनलोड गर्छु। यसरी चाहिँ यो डाउनलोड हुनेछ। डाउनलोड भइसकेपछि यो डाउनलोड भइसक्यो। यसलाई डाउनलोड भइसकेपछि के गर्नुपर्छ, हामीले चाहिँ यसलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। यसरी इन्स्टल गर्ने, यसलाई चाहिँ मैले इन्स्टल गर्नेछु। यहाँ चाहिँ यो चाहिँ यस्तो इन्टरफेस आउनेछ। यो ओपन भइसकेपछि फर्स्ट अफ अल चाहिँ हामीले यो रुफुस रन गर्नुभन्दा पहिला चाहिँ हामीले विन्डो 10 को अथवा विन्डो 7 को आइएसओ फाइललाई चाहिँ हामीले डाउनलोड गरेर राख्नुपर्ने हुन्छ। मैले चाहिँ अलरेडी आइएसओ फाइललाई चाहिँ डाउनलोड गरेर राखेको छु। जस्तो मेरो यो डाउनलोडमा गयो भने चाहिँ यहाँ मेरो यो चाहिँ विन्डो 10 को आइएसओ फाइल पनि छ र यहाँ उबुन्टुको पनि आइएसओ फाइल छ। मैले चाहिँ यहाँ आज विन्डो 10 को लागि बुटेबल बनाइरहेको छु। बुटेबल बनाउनलाई विन्डो 10 को बुटेबल बनाउनलाई 8 अथवा 8 भन्दा माथिको एउटा पेन ड्राइभ चाहियो। त्यस पछाडि हामीले चाहिँ आफ्नो यो पेन ड्राइभलाई चाहिँ हामीले के गर्नेछौँ भनेपछि हाम्रो पीसीमा चाहिँ हामीले कनेक्ट गर्नेछौँ। यदि यो आइएसओ फाइल छैन भने फर्स्ट अफ अल चाहिँ यो आइएसओ फाइललाई चाहिँ डाउनलोड गर्नुपर्ने छ। त्यस पछाडि मैले चाहिँ यसलाई पेन ड्राइभलाई चाहिँ यहाँ कनेक्ट गर्नेछु मेरो पीसीमा। यहाँ चाहिँ के कुराहरू छ यो कुराहरूलाई चाहिँ मैले रिमुभ गरिदिन्छु। यो चाहिँ रिमुभ भयो, यो भयो। अनि त्यस पछाडि आफ्नो यो रुफुसलाई चाहिँ मैले ओपन गर्नेछु। यहाँ चाहिँ के हुन्छ भनेपछि यहाँ चाहिँ मेरो यो 16 GB को मैले पेन ड्राइभ चाहिँ यहाँ कनेक्ट गरेको छु। त्यस पछाडि यसले चाहिँ यहाँ बुट सिलेक्सन भनेर भयो, यसले चाहिँ डिस्क अथवा आइएसओ फाइल चाहियो भनेर भने अब यसलाई चाहिँ हामी सिलेक्ट गर्नुपर्ने हुन्छ। यो सिलेक्ट चाहिँ मैले गरेँ। यहाँ गर्दाखेरि चाहिँ मैले विन्डो 10 64 बिटको लागि चाहिँ मैले यो के गरेँ, यसलाई चाहिँ मैले यहाँ सिलेक्ट गरेँ। यहाँ सिलेक्ट गरिसकेपछि यसले चाहिँ यहाँ स्ट्यान्डर्ड विन्डो इन्स्टलेसन भनेर इमेज भयो। अनि यसमा चाहिँ हाम्रो यहाँ दुईवटा हुन्छ, एउटा एमबिआर एउटा र जेपिटी भनेर हुन्छ। म चाहिँ एमबिआर नै युज गर्छु, एमबिआर युज गर्नेछु। अनि त्यसपछि यसको चाहिँ लेभलको नाम चाहिँ हामीले दिन सक्छौँ। मैले चाहिँ यो विन्डो 10 नै राखेँ। अनि त्यसपछि यति गरिसकेपछि अब चाहिँ हाम्रो सबै यहाँ चाहिँ कन्फिगर भइसकेको छ। अब चाहिँ हामीले स्टार्ट गर्नेछौँ। स्टार्ट गरिसकेपछि यसले चाहिँ यहाँ हाम्रो पेन ड्राइभमा भएको सबै कुराहरूलाई चाहिँ यसले के गरिदिनेछ, उडाइदिनेछ, डिलिट गरिदिनेछ। मैले चाहिँ यास गर्नेछु। यास गरिसकेपछि त्यसले चाहिँ सब उडाइदिनेछ उताबाट र हाम्रो यहाँ के हुन्छ, स्टार्टिङ हुन्छ। यो चाहिँ हाम्रो यहाँ ओपन भयो। यहाँ चाहिँ मेरो स्टार्ट भइरहेछ। यसले चाहिँ कपी गरिरहेको छ। यसले चाहिँ केही समय चाहिँ लिनेछ। यसले भइरहेको छ। यो चाहिँ हाम्रो कम्प्युटरको पर्फर्मेन्स कस्तो छ भन्ने त्यही हिसाबले चाहिँ यसको यो कति फास्ट र कति लेट भन्ने कुरा त्यहाँबाट डिसाइड हुन्छ। जति राम्रो प्रोसेसर भयो त्यति फास्ट चाहिँ यो हाम्रो कामहरू चाहिँ हुन्छ। यसको चाहिँ अहिले चाहिँ हाम्रो 41% भइरहेको छ। यसले चाहिँ केही टाइम लिनेछ, थोडा सा लगभग 10 देखि 15 मिनटसम्म लिनेछ। यसले चाहिँ हाम्रो सिस्टमको पर्फर्मेन्स अनुसार यसले कति टाइम लिने भन्ने चाहिँ त्यहाँबाट डिसाइड हुन्छ। मेरो चाहिँ यो कम्प्लिट भइसकेको छ। मैले यसलाई चाहिँ के गर्छु, क्लोज गर्छु। क्लोज गर्नेछु म यसरी। अब मैले एकचोटि यहाँ आफ्नो योमा गएर एपमा गएर हेर्नेछु। यहाँ चाहिँ मेरो बुटेबलको लागि मेरो यो फाइलहरू चाहिँ रेडी भइसकेको छ। अब चाहिँ मैले के गर्नेछु, यसलाई चाहिँ मेरो कम्प्युटरबाट रिमुभ गर्नेछु र आफ्नो इन्स्टलेसनको प्रोसेसलाई अगाडि बढाउनेछु।